टेकमा दुई दिवसीय हस्तशिल्पी प्रदर्शनी एवं मेलाको उद्घाटन नगरपालिका अध्यक्षद्वारा गरियो उद्घाटन। सरकारी सहुलियत उपलब्ध गराइने तर्फ यथाशक्य सहयोग पुर्याउने एलबीर राईले दिए आश्वासन। मिरिक नगरपालिका वार्ड नम्बर 5 कृष्णनगरका सक्रिय महिलाहरूको सामाजिक संस्था मिरिक टाउन कमिटी वेलफेयर सोसाइटीले शनिबारदेखि मिरिक व्यवसाय संगठन भवनमा दुई दिवसीय हस्तशिल्पी प्रदर्शनी अनि मेलाको आयोजना गर्यो। यसको उद्घाटन मिरिक नगरपालिका अध्यक्ष एलबी राईले रिबिन काटेर गरे। यस अवसरमा मिरिक महकुमाका डिएमडीसी मृदुल श्रीमली, नगरपालिका उपाध्यक्ष एमके जिम्मा, नगर पार्षदहरू पुनम विश्व, सन्दवीर तामाङ, विनिता राई, ममता सुब्बा आदि उपस्थित थिए। सोसाइटीका अध्यक्ष मृदुला बन्जल, सचिव गोमा छेत्री आदिले मिरिक नगरपालिका क्षेत्र विभिन्न स्वनिर्भर दल संघ संस्था अनि व्यक्तिहरूले सृजना गरेको सामग्रीहरू प्रदर्शनी अनि बिक्रीमा राखिएको जनाए। शनिबार र आइतबार गरी दुई दिवसीय हस्तकला प्रदर्शनी हुने उनीहरूले बताए। यस अवसरमा बोल्दै मिरिक नगरपालिका अध्यक्ष एलबी राईले मिरिकमा आज हरेक क्षेत्रमा अग्रसर बनिरहेको जनाए। उनले नगरपालिकाको पक्षबाट हस्तशिल्पी अन्तर्गत स्वनिर्भर तथा स्वरोजगारका लागि यथाशक्य सहयोग गर्ने बताए। यसका लागि राज्य सरकारबाट प्राप्त सहुलियतहरू पनि उपलब्ध गराइने तर्फ आफूले कार्य गर्ने राईले बताए। Are you dreaming to experience the American way of life? Make it a reality and bring home the American collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.